म मेरो मेफेर फेदर भनौँ भन्नु मलाई चाहिँ अलिकति मसलेदार होइन अलि नुन पिरो चट्ट परेको यस्तो खालको खानाहरू मनपर्छ भात पनि भन्छु भुजा पनि भन्छु मेरो टेस्टको खाना एकदम कम बन्छ उहाँको र बच्चाहरूको टेस्टको चाहिँ बढी बन्छ के रहेछ तपाईँको टेस्टको खाना बुझौँ न त्यो मलाई जानकारी भएन छोरी 2 पढ्छ छोरा 3 पढ्छ मेरो छोरीले भन्दा छोराले मिठो खानाहरू पनि बनाउँछ म घर सरसफाइ सबै कुराहरू बच्चालाई सिकाउने गर्छु अनि बुवाको सम्बोधिको विषयमा चाहिँ मैले भन्दा पनि अझ बढी जानकारी उहाँले नै तपाईँहरूलाई दिनुहुन्छ र फाइनल्ली सन्जिताजीकै आफ्नै रेस्टुरेन्टमा उहाँलाई स्वागत गर्न चाहन्छौँ हामी धेरै धेरै धन्यवाद भाइको रेस्टुरेन्ट हो सिबिन भाइको सिबिन भाइको भनेकै अब दिदीको पनि भइहाल्यो अब यसमा फरक कोड पनि परचय हुनुहुन्न है पक्कै पनि उहाँको पनि आफ्नै हो भन्दा फरक खासै पर्दैन यो भिडभाड देख्दा के लाग्यो यहाँलाई आज झट्ट मास्क कता गयो होला ग्लोभ्स कता गयो होला कोरोना कता गयो होला अघि म इन्ट्री गर्दा म मास्क लगाएर आएको थिएँ एक्लै आइरहेको थिएँ बिस्तारै आउँदाखेरि मास्कमा थिएँ सबैजनालाई हेरेँ कसैको मुखमा पनि मास्क देखिनँ त्यसपछि पक्कै पनि हामी सुरक्षित छौँ सबैजना जस्तो लाग्यो मैले पनि मास्क खोल्थेँ यो एक वर्षको दौरान कस्तो रह्यो यहाँको जीवनमा कोभिडको समयमा चाहिँ धेरै कुराहरू सिकायो धेरै कुराहरू सिक्ने अवसर पनि मिल्यो फ्यामिलीमा लामो समयदेखि सँगै त्यसरी सबै परिवार बसिरहँदैन थियो बिहानदेखि बेलुकासम्मको एउटा समय बिताउने अवसर पनि मिल्यो त्यो बिचको समयमा आफूले जीवनमा चाहेका कतिपय कुराहरू जुन आफूले छुट्याइएको थियो भनौँ न गरिएको थिएन त्यो कामहरू पनि राइटिङको कामहरू भनौँ जस्तै बुकहरू पढ्ने कामहरू भनौँ एकान्तमा बस्दा गीत गाइन्थ्यो भने कहिलेकाहीँ साथीभाइलाई मैले गीत गाएँ है भनेर गीत गीत पठाउने होइन विभिन्न किसिमका कामहरू चाहिँ कोभिडको टाइममा गरियो ठुलो अपेक्षा थियो कि निखिलजी पनि सँगै आउनुहुन्छ भनेर ए हजुर किन आउनु भएन मलाई चाहिँ सिबिनले मलाई भनेर ओपनिङ गर्न बोलाएको अब मलाई उहाँलाई पनि बोलाउनु भएको छ भन्ने चाहिँ खासै जानकारी थिएन तर अब एक दुई दिनमा हामी डिनर गर्न परिवारसहित यहाँ आउँछौँ के गर्दै हुन्छ खास सम्बोधि बाहेक अहिले निखिलजीले चाहिँ अहिले सम्बोधिकै कामहरू भइरहेछ उहाँको अनि उहाँको सम्बोधिको विषयमा चाहिँ मैले भन्दा पनि अझ बढी जानकारी उहाँले नै तपाईँहरूलाई दिनुहुन्छ हजुर अब जस्तो घरमा चाहिँ होइन निखिलजीले चाहिँ कतिको डाडु पुनिमा हेल्प गर्नुहुन्छ यहाँलाई किचनमा चाहिँ चलाउन पकाउन भेज भेजिटेरियन मान्छे फेरि उहाँ होइन भेज खानुहुन्छ फेरि बोइल खानुहुन्छ त्यसले गर्दाखेरि चाहिँ मेरो टेस्टको खाना एकदम कम बन्छ उहाँको र बच्चाहरूको टेस्टको चाहिँ बढी बन्छ के रहेछ तपाईँको टेस्टको खाना बुझौँ न मलाई चाहिँ अलिकति मसलेदार होइन अलि नुन पिरो चट्ट परेको यस्तो खालको खानाहरू मनपर्छ अब डाडु पनिमा आएछौँ हामी पक्कै पनि यहाँ पनि जानकारी पाएअनुसार आजलाई चाहिँ लिमिटेड मेन्यू मात्रै छ त्यसमा पनि के कस्तो कुराहरू छन् आज खाइसकेपछि तपाईँ हामी सँगै खान्छौँ खाँदाखेरि थाहा भइहाल्छ के निखिलजीको फेभरेट खाना चाहिँ के हो खासमा म मेरो मेफेर फेभरेट भनौँ भन्नु होइन तपाईँ एउटा वाइफको हिसाब दुईजना सोध्छौँ किनभने उहाँ हुनुहुन्न आज उहाँ चाहिँ भेज खानुहुन्छ बढी भेज खाना बढी मन पराउनुहुन्छ म भेज ननभेज सबै किसिमको खानाहरू खान मन पराउँछु रोटी कतिको पकाउनुहुन्छ रोटी पकाउँछु पकाउनुहुन्छ पकाउँछु मलाई फापरको रोटी विशेष मन कतिको डढाउनुहुन्छ मकै गहुँको रोटी गाउँको रोटी चाहिँ अलिक ठिक ठिकै त्यति धेरै राम्रोसँग पकाउन जान्दिनँ मलाई फापरको रोटी चाहिँ म एकदम मिठो पनि बनाउँछु तपाईँलाई एक दिन बोलाउँछु तपाईँ पिठोको ब्रान्ड एम्बेसडर पनि कुनै टाइम हो हजुर ज्ञान चक्की ज्ञान चक्कीको 4 मैले ब्रान्डिङ गरेँ त्यस रोटी कति खानुहुन्छ रोटी खान्छु साँझको समय रोटी नै बन्छ घरमा हजुर रोटीले पनि साथ नदिएको त दिइरहेछ साथ रोटीले स्वादले सधैँ साथ दिइरहन्छ अब तपाईँको ब्युटीमा पनि फोकस छौँ होइन कुनै इभेन्टमा जाँदाखेरि प्रायः कति टाइममा रेडी बन्नुहुन्छ तपाईँ इभेन्ट हेरेर हुन्छ जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने 10 मिनटमा रेडी भएर पनि गइन्छ कहिलेकाहीँ चाहिँ 1 पनि लाग्छ धेरै जस्तो चाहिँ 15-20 मिनट आफै तयार हुँदा 15-20 मिनटमै तयार भएर गइन्छ आज कति टाइम लाग्यो यहाँलाई यति राम्रो भएर आउनुभएको छ आज 30 मिनट जति लाग्यो ड्रेस पनि सजिलै छ आज मेकअप पनि खासै त्यस्तो धेरै छ होइन त्यसले गर्दा 30 मिनट जतिमा रेडी भयो मेकअप त हामीले एकदम देखिरहेछौँ तपाईँको लागि तयार भइरहेको छ
अनि ड्रेसमा पनि जाउँ हैन एकदम डिफरेंट छ तपाईको मैले अघि आउने बित्तिकै नोटिस गरेथे हैन हजुर यो डिजाइन बाइ संचिता लुटेल हो या कोही अरु हुनुहुन्छ डिजाइन बाइ संचिता लुटेल नै हो कुन डिजाइन हो भन्दिनु मिल्छ यो चाहिँ मसँगै घरमै भएको ड्रेसलाई मैले आफैले स्टिच गरेर बनाएको हजुर आध्यात्मिक स्टाइलको पहिरन पनि छ यो सायद समबुद्धिको प्रभाव पनि हुन सक्छ त्यसलाई जसरी लिँदा पनि हुन्छ अध्यात्म त सबै नेपालीमा हामी सबैमा छ नै होइन हामी सबैमा कतै न कतै भइरहेको कुराहरू हो त्यसले गर्दा त्योबाट पर त हुँदैन तैपनि अब इभेन्ट हेरेर ठाउँ हेरेर हामी अलिकति पहिरनमा पनि कलाकार भएको हैसियतले पनि कहाँ जाँदैछु म कस्तो खालको प्रोग्राममा जाँदैछु भनेर अलिकति सोचिन्छ निस्किनु अगाडि त्यसले गर्दा यो अलिकति सुइटेबल होला कि जस्तो लागेर हजुर अलिकति तपाईँको छोराछोरीको विषयमा पनि जाउँ होइन हजुर छोरी चाहिँ कतिको किचनतिर एक्साइटेड हुनुहुन्छ अहिले बच्चैदेखि होइन होइन मैले धेरै कुराहरू किचनको चाहिँ विशेष बच्चाहरूलाई म छोरीलाई मात्र नभन्नुहोस् मेरो छोरीले भन्दा छोराले मिठो खानाहरू पनि बनाउँछ म घर सरसफाई सबै कुराहरू बच्चाहरूलाई सिकाउने गर्छु कति वर्षको हुनुभएको सात आठ कतिमा पढ्नुहुन्छ के गर्नुहुन्छ फ्यानहरूलाई भनिदिनु होला टू र थ्री क्लासमा पढ्छ छोरी टूमा पढ्छ छोरा थ्रीमा पढ्छ छोराको चाहिँ लक्ष्य हिरो नै बनिन्छ अरे होइन छैन अहिलेसम्म उसले मसँग म हिस्सनामाको हिरो बन्छु भनेको छैन तर पार्करहरूसँग ट्रेनिङ लिएको फुटेजहरू हामीले हेर्दाखेरि त पक्कै पनि अर्को निखिल उपेतीको फेरि आगमन हुँदैछ भन्ने बुझिन्छ जिम्नास्टिकमा हजुर जिम्नास्टिकमा विशेष इन्ट्रेस्ट छ सानैदेखि बच्चाहरूले ट्रेनिङ पनि गरिरहेको छ घरमा नै अनि सबै किसिमको कुराहरूमा इन्ट्रेस्ट देखाउँछन् मैले अहिले सानै बच्चा भएको हिसाबले चाहिँ उनीहरूले जस्तो इच्छा गर्छन् त्यो चिजहरू आफ्नो तर्फबाट आफूले जानेको आफ्नो साथी सर्कलको भनौँ न घरभित्रबाट उपलब्ध हुने कुराहरू र क्लासहरू लिन मिल्ने ठाउँहरूमा बच्चाहरूलाई म पठाइरह हुन्छु थाहा छैन फ्युचरमा मैले आफै म फिल्म एक्टर बन्छु सोचेको थिएन फिल्ममा आएँ होइन अब त्यस्तै बच्चाले जे सोचेको हुन्छ भोलिको समय अब उनीहरूको इच्छा एउटा हिन्ट त हुन्छ नि बच्चाहरूले देखाउने सानैदेखिको एउटा यो तपाईँ बच्चामा कस्तो हुन्छ खास त्यहाँ पनि जोड्न चाहन्छु म त फिल्मतिरै बढी होइन होइन म फिल्मतिर बढी भन्दा पनि जहिले पनि पर्दामा हेरिन्थ्यो पर्दामा डक्टर देख्यो भने डक्टर बन्न मन लाग्थ्यो इन्जिनियर देख्दा त्यही बन्न मन लाग्थ्यो पाइलट देख्दा त्यस्तै लाग्थ्यो पुलिसहरू देख्दा यस्तो हुन्छु कि जस्तो लाग्थ्यो होइन त यही बन्छु भनेर म फोकस थिइनँ कहिले पनि हिरोइन देखेर चाहिँ हिरोइन बन्न मन लाग्यो त त्यसो भए उहाँलाई देखेर हिरोइन बन्न भन्दा पनि म फिल्महरू चाहिँ बढी नै हेर्थेँ होइन सिनेमा बढी हेरिन्थ्यो यस्तै हुन्छ भनेर होइन डक्टर बोलाएर रिजाल मार्फत मैले चलचित्रमा आउने अवसर पाएँ सिनेमा राम्रो भयो तपाईँहरू सबैजनाले अब मन पराइदिनु भयो दर्शकले मन पराइदिनु भयो अवसर बढ्दै गयो काम हुँदै गयो बिस्तारै कामहरू गर्दै कहिले हेर्न पाउने अब तपाईँलाई चाँडै नै मैले हिजै मात्रै अब अहिले मैले नाम खुलाइहाल्न मिल्दैन किनभने मैले एग्रिमेन्ट गरिसकेको छैन स्क्रिप्ट लिएँ मैले हिजो एउटा फिल्मको केही दिनमै फाइनल मैले यदि मैले गर्ने भएँ भनेदेखि चाहिँ म तपाईँहरू समक्ष चाँडै नै एउटा चलचित्र मार्फत आउँदैछु अहिले नै मैले रिभिल नगरौँ कि त्यो उहाँहरूले जानकारी दिँदा अझ राम्रो हुन्छ घरभित्रको होइन हजुर होइन प्लानिङमा हुनुहुन्छ प्लानिङमा छौँ हामी मेकिङको लागि ए हजुर त्यो मलाई जानकारी भएन होइन त्यो त जुन समय जेको लागि हो त्यो आज हामी डाडु पन्युमा आएछौँ भने चाहिँ डाडु पन्युको विषयमै कुरा गर्दा अझ उपयुक्त हुन्छ खानाकै विषयमा कुरा गर्दा बिहान त अब लन्च गरेर घरबाट खानै खाएर हो अब आज स्न्याक्स टाइम भएको छ भनौँ न दुई बजी भात पनि भन्छु भुजा पनि भन्छु भुजा पनि भन्छु चटपटे मुरै हजुर हजुर भुजा भन्दिनँ मैले मुरै भन्छु हामी मुरै नै भन्छौँ भुजा पनि भनिन्छ तर के भन्छ यसलाई भनेर फट्ट सोध्नुभयो भने चाहिँ मुरै नै भनिन्छ हजुर हजुर भाइ हजुर डाडु र पन्यु भन्ने बित्तिकै मेनु यहाँ फरक फरक छ होइन डाडु र पन्युको चाहिँ मूल्य कति पर्छ होला तपाईँलाई थाहा छ डाडु होइन पन्युको चाहिँ थाहा छ पन्यु चाहिँ 275 रुपियाँमा अस्ति मात्रै मैले किने हो होइन हजुर स्टिलको किने हो डाडु चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन तर टेन्टेटिभ त्यस्तै नै पर्ला 200-300 पाउला म आफूले प्रयोग गर्ने हरेक सामान आफै किन्न रुचाउँछु सुरिलो रुखको सल्लाहको परेको आँगा के होला नि पन्यु हरियो पात हरियो पात के हो एउटा मात्रै पात के हो
ए त्यो त्यो थाहा भएन ए सुरिल रुखको एउटा मात्र पातलाई पन्यु भनिन्छ डाडु पन्यु यो नामलाई लिएर के भन्नुहुन्छ भाइको रेस्टुरेन्ट डाडु पन्यु भनेको त हामी सबै नेपालीले मलाई लाग्छ घरमा हरेक दिन सुनिरहेकै नाम हो सुनिरहेको हामीसँग एकदम फ्यामिलियर भएकै नाम हो त्यसमा पनि राम्रो चाहिँ के भयो भने हामीले आफ्नो कला संस्कृति सँगसँगै आफ्नो भाषाको चिज र आफ्नो संस्कृतिको र नाम जोडिएको कुराहरूलाई पनि सँगै राखेर नामलाई एउटा परिचय दिने माध्यम बनाइदियौँ भने चाहिँ सधैँ राम्रो नै हुन्छ जस तरिकै हुन्छ भने डाडु पन्यु सुन्दाखेरि यो त खाना खाने ठाउँमा प्रयोग हुने सामान डाडु पन्यु डाडु पन्युमा गएर खाना खाउन भन्नलाई पनि सजिलो नाम सम्झिनलाई पनि सजिलो निखिलोप्रति सञ्जिता लुइटेलको रेस्टुरेन्टको कुराकानी गर्ने हो भने नि हजुर अब यो भाइको भन्नुभयो होइन आफ्नो भने पनि जीवा पनि भाइको लगानी अथवा भाइको अब तपाईँहरूको चलचित्र अलिक कम आउँछन् यसमा थियो अहिले पनि चलचित्र कम तपाईँहरूको चलचित्र कम आउने भन्ने बित्तिकै अलिक अब व्यवसायतिर पनि ढल्किनु पर्ने हो कि रेस्टुरेन्ट व्यवसाय सोच्नु भएको छ कि छैन अथवा अरू कुनै व्यवसाय कतिपय कामहरू यस्तो हुन्छ जुन चाहिँ सबैजनाले सबै कुरा सार्वजनिक गरिरहेको हुँदैन होइन हामी कलाकार हौँ हामीले कला क्षेत्रमा मात्रै अगाडि बढिरहेका छौँ आजको दिनसम्म भने भोलिको दिनमा हामीले गर्ने कुनै पनि कुराहरू पक्कै पनि तपाईँहरूबाट पर रहँदैन तपाईँहरूसँग लुक्ने छैन अवश्य पनि कुनै पनि नयाँ कामको सुरुवात गऱ्यो भने हामी जानकारी दिइहाल्छौँ अब व्यावसायिकतातिर जाने क्रममा चाहिँ बिस्तारै हामी पनि सोच्दैछौँ अरू केही छ अरू केही खासै छैन तपाईँहरू सबैजनालाई आइदिनु भयो धन्यवाद अब यो कोभिडको जति पनि कुराहरू आइरहेछ बिस्तारै अब गभर्मेन्ट तर्फबाट स्कुलहरू पनि खोल्ने कुराहरू भइरहेछ मलाई चाहिँ विशेष आफ्नो पनि बच्चा भएको र सबैजनाको घरमा सानो सानो केटाकेटी भएको हिसाबले चाहिँ अलिकति हामी जसरी आज हिँडिरहेछौँ यसरी खुलेर हिँडिरहेछौँ भने केही कुराहरूको जानकारी चाहिँ घरमा सबैले आफ्नो बच्चाहरूलाई दिएर स्कुलको लागि चाहिँ अलिकति गभर्मेन्टलाई रिक्वेस्ट गर्न सकिन्छ कि कसरी सकिन्छ स्कुलको निम्ति शिक्षाको निम्ति चाहिँ अलिकति हामी सबैको तर्फबाट सुरक्षासहित सानो सानो केटाकेटीहरूलाई स्कुल पठाउने वातावरण मिलाउन सकौँ त्यही हो एकचोटि साउजीलाई पनि त्यहाँ बिचमा राखौँ होइन जाँदा जाँदै दिदी भिनाजुको जोडीको विषय नै अलिकति चर्चा गरिदिनु पर्ने हुन्छ के भन्न चाहनुहुन्छ सिबिनजी दिदी भिनाजुको जोडी देख्दा अलिक ठुलैमा ठुलै गरी बोल्नुपर्छ है ए भाइ एकदम लजाउँछ दिदी भिनाजुको जोडी के लाग्छ मलाई त गजब लाग्छ कुन हिसाबले गजब लाग्छ एक्सन गर्ने हिसाबले हो कि दिनाजुको मिल्यो भने आज नै आउन सक्नुहुन्छ भेज परिकार हस् थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जाडु पनि आउनु भएको छ खाजा खाएर जानु होला